गाईघाटको दिन हो, दिपासी नेउलाको जन्मदिनको शुभकामना दिनुहोस्। र एउटा गीत गाइदिनुहोस् त्यसो भए। यो गीतमा दिपकराज गिरी अहिलेसम्म बोल्नु भन्दाखेरि कस्नुभयो अति, अब तपाईँको आवाजमा हड्डी। एकचोटि भन्नु न। Happy birthday दिपासी। आज गाइदियो त हो, ठट्टा पनि गर्न पाइन्छ है, माइन्ड गर्नु हो। खै हजुरको अघि भन्नुभएको थियो नि मलाई बिहा जस्तै लाग्यो भनेर, मैले दिपक नदेखेर कस्तो लाग्यो। रेडियोबाट हामीलाई सुनिरहनु भएका सम्पूर्ण श्रोता महानुभावहरू, साथीहरू, बर्सी नेटवर्कबाट हामीलाई हेर्नुहुने साथीहरू, त्यसै गरी विभिन्न युट्युब च्यानलबाट हामी सँगै रहनुभएका साथीहरू, हामी मैले ईश्वरसँग धेरै गुनासो गरेको थिएँ, सफलता मागेको थिएँ, तर ईश्वरले आशीर्वादको रूपमा कति बेला उनीलाई मेरो साथी बनाएर पठाएछ पत्तै भएन। उनी एउटा यस्तो साथी जो अरूको खुसीका लागि आफ्नो खुसी त्यागिदिन्छ, जो अरूको सपना पुरा गर्न आफ्ना सारा सपनाहरूलाई पिंजडामा थुन्न सक्छ। सबैजनासँग काम गरिरहेछौँ, तर कस्तो हुँदो रहेछ भने आज म वास्तवमा म मुखट बोल्ने मान्छे, म जे पनि ड्याङडुङ बोल्ने मान्छे, तर त्यो घटनाले उनलाई मलाई लाग्छ भित्रैदेखि एकदमै हल्लाएर त्यो अशोचनीय अकल्पनीय घटनाले नत्र भने आजको यो जुन यो बर्थडे यति यसरी हर्षोल्लासमय रूपमा यसरी सायद मनाउन नसक्थ्यो होला। त्यो उनको लागि यति महत्त्वपूर्ण मनै बात हुन थियो। र पछिल्लो दिनमा हास्य व्यङ्ग्य कलाकारितामा एकदमै राम्रो, विशेष गरेर वान म्यान सोको लागि एकदमै भाइले यही धरतीबाट उठेर अगाडि बढेको भाइ, धन्यवाद। आजको यो विशेष समारोहमा मैले भन्नुपर्ने पनि धेरै कुरा छैन, प्रायः सबैले भनिसक्नु भएको छ। अघि मित्र ऋषिजीले बोल्दा बोल्दै आए, आउने बित्तिकै एकछिन म कन्फ्युज भएँ, यो आज दिपाजीको बर्थडे हो कि केपी ओलीको हो भनेर। केपी ओली यस्तो व्यक्तित्व एकदमै तारिफ। अनि पछि कृष्णजीको जस्तो लाग्यो, फेरि आज गायकमा मरेको मान्छेलाई सम्झिनु दिनु पनि हो। तपाईँ एकदम सही हुनुहुन्थ्यो। तर ऋषिजीको चाहिँ एउटा सबैभन्दा राम्रो लाग्ने पक्ष, सबैसँग राम्रो नराम्रो, हामी भगवान होइनौँ, मान्छे हौँ। ईश्वरले हामीलाई पठाउँदाखेरि केही राम्रा गुणहरू, केही खराबीहरू पठाउँछन् र बिस्तारै हामी त्यसलाई सुधार्दै जानुपर्छ। ऋषिजी चाहिँ बिहानदेखि बेलुकासम्म 24 घन्टा सुटमै देख्छु म प्रायः। सुत्दाखेरि त छैन होला, सुत्दाखेरिको पोसाक चेन्ज हुन्छ होला, तर पनि ऋषिजी भन्ने बित्तिकै आफ्नो कामको लागि 100% एकदमै दत्तचित्त। कसैले केही भनिदियो भने पनि मतलब छैन, कसैले प्रशंसा गर्यो भने पनि प्रशंसा गरे हो कि बुढाको हो कि बाल छैन, होइन? त्यो खालको छवि छ तपाईँको, एकदमै राम्रो छ। अहिले आजकल त झन् तपाईँलाई देखेर अब ऋषिले त सुरु गर्यो, तिमी चाहिँ के चुलाएर बसिया भन्छन्, एक्सर्साइज, होइन? तपाईँको जिमले एकदम धेरैलाई उत्साहित गरेको छ, होइन? अब हामी पनि अब जिम जोइन गर्नुपर्ने भएको छ। कलाकार मान्छे जिम जान्दैनौँ, पत्रकार मान्छे जिम जानुहुन्छ, होइन? एकदमै इन्सपायर गर्नुभएको छ। अब यो त भयो रमाइला कुरा, अब एकछिन दिपाजीको कुरा गरौँ। बिहान एउटा स्ट्याटस लेखेँ, उनको बर्थडे आउँदाखेरि एउटाले मलाई भन्दै थियो कति लामो लेखेको पनि भने, कतिजनाले
साँच्चै उनको बारेमा लेख्ने हो भने त्यो लामो होइन, एकदमै छोटो लेखेको जस्तो लाग्छ मलाई। तर अब सबै चिजको सीमा हुन्छ। दिपाजीको बारेमा भन्नुपर्दाखेरि उहाँको मेहनतको बारेमा मैले बोल्नु पर्दैन। उहाँको स्वभावको बारेमा लगभग सबै सहकर्मीहरूलाई थाहा छ। जीवन सधैँ यस्तो चढिरहेको। जब हामी दुईजना भेट भयो त्यसपछि हाम्रो सहयात्रा सुरु भयो। सफलताका दिनहरू एकपछि अर्को गरेर देख्दै गयौँ। म यहाँनिर के उल्लेख गर्न चाहन्छु भने यो बर्थडे आउनुभन्दा अगाडि कहिलेकाहीँ मानिसको जीवनमा हामीले आशा गरे भन्दा विपरीत, हामीले सोचे भन्दा फरकका घटनाहरू पनि घट्दै रहेछ। यही साल लगभग 1 साल अगाडि यति ठुलो कन्ट्रोभर्सीमा दिपाजी फस्नुभयो। त्यो उल्लेख नगरिकन त्यो पूर्ण हुन्छ जस्तो लाग्छ। सबैको मनमा मस्तिष्कमा भएको, हाम्रो पनि मस्तिष्कमा भएको। र मलाई लाग्छ उनको जीवनमा त्यो सबैभन्दा ठुलो निको र उसले भोलि पर्सि पनि भनिरहने उल्लेख गर्न पर्ने र जीवनको एउटा महत्त्वपूर्ण एउटा घटनाको रूपमा त्यो एउटा कन्ट्रोभर्सी क्रिएट भयो। म त्यसको बारेमा थोरै किन बोल्न चाहन्छु भने अरूको सानो दुःखमा पनि रोइहाल्ने, कसैको बारेमा एकदमै नराम्रो सोच राख्दै नराख्ने, मनको एकदमै धेरै सफा। कसैलाई केही पऱ्यो भने निकाल काहीँ बाढी पनि त्यो 3-4 लाख रुपियाँ त्यो त्यहाँ आफूसँग पैसा छैन, आफ्नो आर्थिक हैसियत के छ, सबैको बारेमा राम्रो सोच्ने, कसैलाई पनि नराम्रो नभन्ने, एकदम त्यस्तो मन भएको मान्छेलाई मैले त्यो घटनाको कमसेकम 1 महिना अत्यन्त कमजोर, अत्यन्त दुर्बल अनि त्यो घटनाले उनलाई मलाई लाग्छ भित्रैदेखि एकदमै हल्लाएर त्यो अशोचनीय अकल्पनीय घटनाले लगभग उनी आफ्नो एक किसिमको जुन कला यात्राप्रतिको जुन समर्पण थियो, जुन त्याग थियो, त्यो सब चिजहरू उनी लगभग भत्किने अवस्थामा आफूलाई पुर्याएको थियो। त्यो घटना त्यो म अहिले पनि सम्झने उल्लेख गर्न चाहन्छु। कहिलेकाहीँ हामीले सोचे भन्दा विपरीत घटनाहरू हुन्छ। किनकि हामी मान्छे हो, कहिलेकाहीँ हामीले बोलेका कुरा अब यति धेरै मिडियाहरू छ, यति धेरै हुन्छ, त्यसपछि उनले अहिलेसम्म मैले कसैलाई पनि अपमान गरेको थाहा छैन जानेर। यस्तो बरु म अलिक क्षुद्र छु, म अलिकता बरु त्यस्तो खालको टिप्पणीहरू गर्छु, म अलिकता कडा टिप्पणीहरू गर्छु, म पहिलेदेखि नै स्वभावले अलिकति छुट्टो छु। तर उनीमा त्यो ठ्याक्कै थिएन। तर घटना यस्तो भइदियो कि त्यो सायद मलाई भएको भए समहाउ आधा जति ठिकै हुन्थ्यो होला। तर उनलाई ठ्याक्कै नभएको मान्छे मैले त्यो बेलामा म यहाँ यो सब किन भनिरहेको छु भने सफलता सँगसँगै त्यो घटनाक्रममा आइसकेपछि मैले दिपाश्री भन्ने मान्छेमा देखेको परिवर्तन, मैले यहाँनिर कसलाई थ्याङ्क यू भन्नुपर्छ भने उनी कमजोर भइरहेकोमा मेरो साथीहरू, मेरो विशेष गरेर मेरो टिमका साथीहरू, जसले दिपाजी हामी छौँ नत्र भने आजको यो जुन यो बर्थडे यसरी हर्षोल्लासमय रूपमा यसरी सायद मनाउन नसक्थ्यौँ होला। त्यो उनको लागि यति महत्त्वपूर्ण उनी किनभने त्यो सामान्य रूपमा हुँदा असामान्य भइसकेको थियो। त्यो अवस्थामा थ्याङ्क्स फर कमिङ। र त्यो यो एक बर्थडेदेखि अर्को बर्थडेसम्म उनको जीवनमा भएको कुरा र त्यसमा हाम्रा सम्पूर्ण टिमका साथीहरू, यहाँ किरण दाइ पनि हुनुहुन्छ, माघी बुढा भाइ लगायत हाम्रा अरू सबै अब यहाँ हामीसँग आबद्ध जो सबै हाम्रो टिमको सब साथीहरू, सबै साथीहरू हामी एक ठाउँमा उभियौँ र पछि बिस्तारै दिपाजीले आफूलाई त्यहाँ फेरि उभिनु भयो र बेलामा उनी हामी चर्चा गर्छौँ त्यो विषयमा। यो आजको दिन मैले यो कुरा नगर्दा पनि हुन्थ्यो होला सायद, तर गर्नु किन जरुरी छ भने म चाहिँ के विश्वास गर्छु भने संसारमा जुनसुकै अवस्थामा पनि जतिसुकै सफल मान्छेलाई पनि हामीले सोचे भन्दा
फरकै घटनाहरू आउँछ, तर त्यसले त्यो मानिसलाई झन् बलियो बनाउँछ, झन् दृढ निश्चय बनाउँछ। त्यो बेलदेखिको दिपाजीलाई, पहिलाको दिपाजी र अहिलेको दिपाजी मैले झन् धेरै फरक पाएको छु। एकदमै अब अझै म केही गर्छु, अझै म आफूलाई प्रमाणित गर्छु, अरूले अगाडि बढ्छु भन्ने जुन सङ्कल्प को अवस्थामा देखेको छु, एकदमै खुसी लाग्छ। र म मेरो टिमको अरू साथीहरू, म त साथीको रूपमा छँदैछु, अरू साथीहरू पनि यसरी हामीले एकले अर्कालाई पढ्दाखेरि एकले अर्कालाई यसरी बुस्ट गरेर जानुपर्छ भनेर जुन खालको साथीहरूले सहयोग गर्नुभयो, मानसिक रूपमा सहयोग गर्नुभयो, कमजोर भएको बेलामा हामी सँगसँगै उभिनु भयो। यस्ता कुराले गर्दाखेरि नै आज हामी म अथवा त भन्दा हामी भएका छौँ। र यसको लागि चाहिँ म मेरो सबै टिमको साथीहरूलाई धन्यवाद दिन चाहन्छु र विशेष गरेर दिपाजीलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। जस्ता जस्ता जीवनमा घटनाहरू घट्दै गए, त्यो सँगसँगै तिमी आफूलाई आफू परिष्कृत गर्दै लग्यौ। एउटा नायिकाको रूपमा करियर सुरु गरेका थियौ, हाँस्य कलाकारलाई अब के हिरोइन भइसकेका मान्छे के हँसाउने, त्यो जोकरको काम गरे भनेर पनि भने। तर तिमी आज त्यही जोकरको भूमिकामा भएको कारणले गर्दा आज पनि उनी सँगसँगै करियर सुरु गरेका नायिकाहरू कहाँ होलान्, तर उनी आज पनि एकदमै टक अफ द टाउन छन् र चलचित्र क्षेत्रमा एकपछि अर्को हिट फिल्म दिइरहेछन्। प्राय म त के भन्छु, कुनै पनि काम अप्ठ्यारो काम छ भने दिपालाई सुम्पिदियो भने त्यो काम उसले फत्ते गर्नै छोड्छ। म प्राय स्क्रिप्ट लेखेर छोड्दै हिँड्छु म, तर त्यो स्क्रिप्टमा चाहिने सामग्रीहरू यताउता मिलाउनेदेखि लिएर सबै कुराहरूमा उनी पोख्त छिन्। सबै ग्रुपलाई अनुशासनमा राख्ने, कसलाई फर्काउने, गाली गर्ने, मुख अलि छुच्चो छ मैले भने उनको एउटै समस्या भनेको जिब्रो र मनको कम्बिनेसन चाहिँ ठ्याक्कै छैन। 30 वर्ष अघिको कुरा हो। म हरेक दिन रेडियो नेपाल जान्थेँ नाटक खेल्न। खुट्टामा चप्पल हुन्थ्यो, शरीरमा झुत्री लुगा, तर आँखामा मिठो सपना थियो। मेहनत धेरै गरेँ, सङ्घर्ष धेरै भयो, तर सफलता अझै टाढा थियो। हरेक दिन सङ्घर्षसँगै ईश्वरसँग प्रार्थना पनि गरिरहन्थेँ। न मेहनतले काम गर्नुहुन्थ्यो, न प्रार्थनाले। त्यही समय रेडियो नेपालमा एक दिन मेरो उनीसँग भेट भयो। त्यो भेट बिस्तारै सहकार्यमा बदलियो। रामविलास धनिया 5 वर्ष, तितो सत्य 12 वर्ष र विभिन्न चलचित्रहरूमा 10 वर्ष गर्दै आज म यहाँ आइपुगेको छु। मैले ईश्वरसँग धेरै गुनासो गरेको थिएँ, सफलता मागेको थिएँ, तर ईश्वरले आशीर्वादको रूपमा कति बेला उनीलाई मेरो साथी बनाएर पठाएछन् पत्तै भएन। उनी एउटा यस्तो साथी जो अरूको खुसीका लागि आफ्नो खुसी त्यागिदिन्छ, जो अरूको सपना पुरा गर्न आफ्ना सारा सपनाहरूलाई पिंजडामा थुन्न सक्छ, अरूकै लागि हाँस्न सक्ने, अरूकै लागि बाँच्न सक्ने, कसैको आँसु देख्न नसक्ने, मुख अलि छुच्चो तर मन साह्रै कमल हो, जसले जे भनोस् उनी संसारकै सबैभन्दा जाति छिन्। मेरो एउटा साथी छिन् जो सबैभन्दा माथि छ। केही भन्दिनँ, रोन्छु। जान पनि यो स्टेज रुवाएको थियो मलाई। मेरो साथीहरूको लागि दरिलो खम्बा हुने प्रण गर्दै भाइ, मेरो मान्ने भाइ दिपकजी, सम्पूर्ण सहकर्मीहरू जसले मलाई म अरूको खुसी जसरी चाहन्छु उहाँहरू पनि मेरो खुसी त्यसरी नै चाहनुहुन्छ। र यो लड्न आँटी, यो भत्किन आँटी भनेर उहाँहरू विक्षिप्त हुनुहुन्छ। त्यस कारणले गर्दा यस्ता स्टाटसहरूले रङ छोड्ने रङ छ नि अवश्य। र अरू कुरा त मलाई अब केही पनि भन्नु छैन। किरण दाले लेख्नुभएका ती प्रशंसाका शब्दहरू, राजा राजेन्द्रले बोलेका ती भावनात्मक कुराहरू, हाम्रो दमुसँग ठुलो पर्दाको स्क्रिन त सेयर गरेका थिएँ सँगै।
तर आफ्नै प्रोजेक्टमा काम गर्न पाएको छैनौँ। दुःख लागिरहेछ। अब यो कोरोना अन्त भएपछि अवश्य पनि काम गर्नेछौँ। पूर्ण दाईहरूसँग, विमान दाईहरूसँग त काम गरि नै रहेछौँ, निर्मल दाईहरूसँग काम गरिरहेछौँ, सबैजनासँग काम गरिरहेछौँ। तर कस्तो हुँदो रहेछ भने आज म वास्तवमा म मुफट बोल्ने मान्छे, म जे पनि ड्याङडुङ बोल्ने मान्छे, तर मेरो सफलता सँगसँगै त्यसरी बोल्नु हुँदैन रहेछ भन्ने कुरा पनि मैले सिक्दै आएँ, भोग्दै आएँ। किनभने मलाई थाहा थिएन म जे पनि कुरालाई इजी भन्दा पनि यो मेरै मान्छे हो, यो मेरै मान्छेको बारेमा मैले कुरा गरेको भनेर कुरा गर्थेँ। तर त्यसरी सोच्नु हुँदैन रहेछ, मलाई फिल भएको छ। मेरा जिन्दगीका उतार चढाव 2 वर्षपछि मैले यो आज रेडियोमा यो कार्यक्रम, यो सभा आज गर्न पाएको छु बर्थडेको। र बिचमा उतार चढाव भयो होला, तर म जिन्दगीलाई के लिन्छु भने भगवान् रामलाई पनि उतार चढाव भएको थिएँ, भगवान् कृष्णलाई पनि भएको थिएँ। हामी त मान्छे हौँ, उहाँहरूले नै सृजना गरेका मान्छे हौँ। त्यस कारणले गर्दाखेरि ती भगवान्हरूलाई पनि धन्यवाद दिन्छु कि त्यस्तै भगवान् रूपी अनुहारहरू मेरो साथी बनाएर मलाई पठाइदिनु भयो। दिपकजी, माग्ने बुढा, किरण दाई लगायत मेरो सम्पूर्ण हास्य कलाकार मित्रहरूले आज बिहान 6 बजे मलाई बसुदिजीले फोन गर्नुभयो। ए नानी, बर्थडेको शुभकामना, जन्मदिन, ल ल ल के गर्ने कसो गर्ने भनेर भन्नुभयो। म कस्तो खुसी भएँ, किनभने बसुदिदीले त्यो गोरेटो खन्नुभयो होला, त्यसलाई बिस्तारै बाटो बनाउने क्रममा म पनि अगाडि बढेँ। मेरा सन्ततिहरूले अझै ठुलो पिच, सलल्ल बग्ने पिच बनाउँछन् होला, त्यो भयो। त्यसपछि हरिवंश दाईले फोन गर्नुभयो। एकपछि अर्को हास्य कलाकार ती अग्रजहरूले फोन गरिरहँदाखेरि आमा बुवालाई सम्झेँ, अनि आमाको फोटोमा दियो बाले। त्यसपछि बुवासँग कुराकानी भयो। नानी, जन्मदिनको तँलाई के पठाइदिउँ भनेर भन्नुभयो विराटनगरबाट। मैले केही पठाउनु पर्दैन, जसरी दसैँको बेलामा तपाईँले टिका र जमरा लाउँदै नानी सबै मान्छेको भलो चाहने होस्, सबै मान्छेको दुःख सुख बुझ्ने होस् भनेर आशीर्वाद दिनुहुन्थ्यो। त्यही आशीर्वाद फेरि प्लस गरिदिनु बुवा भनेर भने। अनि त्यो मिठो मिठो शब्दले खर्चिनु भएको छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। आज यति धेरै मिडियाका साथीहरू, कोरोना मलाई लाग्छ सबैजनालाई भ्याक्सिन लगाइसक्नु भएको हुनसक्छ। आज कोरोनालाई जित्ने क्रममा कोभिडलाई परास्त गर्दै हामी मास्क लगाएर सामाजिक दूरी कायम गर्दै यो ठाउँमा आइपुगेका छौँ। अहिले हामीलाई दुःख छ कि हल खुल्या छैन, हल बन्द भइरहेका छन् भन्ने कुराहरू सुन्दाखेरि 22वटा हल बन्द भयो, 28वटा हल बन्द भयो भन्दाखेरि हामीले जति कमायौँ, जति जे गऱ्यौँ, अनि कमाएका ती दर्शक, भगवान् रूपी दर्शकहरूलाई शिर झुकाएर नमन गर्दै त्यही कमाइलाई ब्याङ्कमा गएर बुझ्दाखेरि यति पनि लोन पाउँदो रहेछ भन्ने खालको कुरा आइसकेपछि हामीले हल खोल्ने भनेर एउटा जमर्को गऱ्यौँ। र सबभन्दा ठुलो कुरा के हुन्छ भने एउटा खलासीलाई गाडी किन्ने रहर हुन्छ नि, खलासीलाई ड्राइभर बन्ने रहर हुन्छ, अनि गाडी किन्ने रहर हुन्छ। हामी पनि कलाकारिताको खलासी नै हौँ, हामीलाई पनि गाडी किन्ने रहर हुन्छ, एउटा राम्रो ड्राइभर बन्ने रहर हुन्छ भने जस्तै सबैको आफ्नो सपना हुन्छ। त्यही सपनामा म दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो चलचित्र हेर्ने दर्शकहरूले गर्दाखेरि नै आज हाम्रो यो आँट, यो विश्वासले गर्दा आज हामी बानेश्वरमा एउटा हल खोल्दैछौँ। हाम्रो सम्पूर्ण साथीहरू मिलेर थोरै थोरै पैसा हालौँ, त्यसपछि ब्याङ्कबाट लोन लिउँ भनेर एउटा जमर्को गर्दैछौँ। यो पनि मलाई के लाग्छ भने यो 46 वर्षको उपलब्धि हो। म 46 वर्ष लागेँ, मलाई कसैले आज जन्मदिन सोध्नु भएन कति वर्ष लागिस् भनेर। अनि 46 वर्षको उमेरमा यो एउटा इँटा थप्ने काम यही कलाकारिता क्षेत्रले गरे। त्यसको लागि मेरो टिम, मेरो दर्शक, मेरो मिडियाका साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र सबभन्दा ठुलो कुरा त जीवनमा जन्मिने बित्तिकै त बच्चा त रुन्छ नि त, त्यही भएर त हामी रुन्छौँ, अनि त्यसपछि हाँस्छ, त्यही भएर त हामी हाँस्छौँ। यस्तै रहेछ जिन्दगीको उतार चढाव खेपिरहनुपर्छ। तर एउटा कलाकारलाई जसरी तालीको वा चाहिन्छ त्यसरी नै गालीको पनि गडगडाट चाहिँदो रहेछ।
त्यही भएर मान्छे परिपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। र सबै साथीहरूले मेरो जहिले पनि मलाई एउटा उभ्याउनको लागि, मलाई एउटा हिलिङ गराउनको लागि तत्पर मेरो साथीहरूपट्टि म एकदमै शिर झुकाएर नमन गर्न चाहन्छु। स्पेसली दिपकजी, भन्ने बुढा, हिरण दाई, दमन लगायत सम्पूर्ण। र सबभन्दा ठुलो कुरा भनेको चाहिँ रेडियो अडियो बाबुआमाले त जन्म दिए, तर यो जन्माउने कुरालाई सम्झाउने अर्का बाबुआमा छन्, दिपेन्द्र खनिया र शिखा शर्मा। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने बर्थडे कहिलेकाहीँ बिर्सिन्छ, कहिलेकाहीँ के हुन्छ, तर मिडियाको साथीहरूसँगलाई समय लिएर हामीलाई बोलाएर यस्तो स्वस्ति शान्ति गराएर अष्टचिरञ्जीवको मन्त्र उच्चारण गरेर आजसम्मको जिन्दगीको आजसम्मको भुल छु मन्त्रद्वारा राम्रो होस्, तेरो चिरायु होस्, तेरो आयु लामो होस्, दीर्घायु होस् भन्नको लागि समय खर्चिदिएर गुरुहरूलाई बोलाइदिनुहुन्छ। अनि गुरुहरूले हामीलाई त्यस्तो मन्त्र दिँदाखेरि 1 वर्ष अझै अब म ऊर्जाशील भएर बाँच्छु है, म काम गर्छु है भन्ने मलाई एउटा सङ्कल्प हुन्छ। त्यस्तै म सबैलाई एउटा धन्यवाद दिन चाहन्छु। मिडियाका साथीहरू आइदिनु भयो। आज केक कटिङ भन्दा पनि माया साटिङको प्रोग्राम चलेको छ आज यो विशेष बर्थडेमा। र थ्याङ्क यू सो मच रेडियो अडियो, थ्याङ्क यू सो मच मिडियाको साथीहरू, थ्याङ्क यू सो मच अग्रज दाईहरू, पूर्ण दाई, बुहारी लगायत मेरो सम्पूर्ण साथीहरू। बाहिर अलिकति हल्ला छ, केही छैन, आज गाईजात्राको दिन हो। गाईजात्राको सुटिङमा चाहिँ मेकअप इज भर्खर सुटिङमा एकैछिनको लागि एकछिन लेट भयो, त्यसको लागि क्षमा प्रार्थी छु। विश यू अल द बेस्ट। दिपाजीसँग झन्डै 22-23-24 वर्ष अगाडि दिएको हाम्रो आफ्नो सम्बन्ध यथावत छ र बलियो सम्बन्ध छ। हार्दिक स्वागत। सधैँ भन्दै आएको छु, मैले दिपाश्रीजी र दिपकजीबाट मैले एउटा परिचय पाएको छु चलचित्र उद्योगमा। आज चाहिँ एउटा सानोतिनो भए पनि कलाकार भन्ने टाइटल पाएको छु। त्यसको सम्पूर्ण श्रेय गोज दिपकजी र दिपाजी हो। त्यसर्थ मैले उहाँलाई गुरु गुरुआमा मान्दै आएको छु। विश यू अल द बेस्ट। उहाँको आगामी दिन अझ सशक्त होस्, अझ बलियो होस् र अझ चाहिँ बलिय कामहरू, उत्कृष्ट कामहरू हेर्न पाऊँ। गड ब्लेस यू। तपाईँले भन्नुपर्छ, दायाँ बायाँ नहेर्नुहोस्, सिधा क्यामेरामा हेरेर बोल्नुहोस्। तपाईँ हाँस्न पाउनुहुन्न, सिधा बताउनुहोस्। तपाईँ माइक तल नराख्नुहोस्, उतातिर नहेर्नुहोस्, नफर्किनुहोस्, सिधा बताउनुहोस्। सिधा प्रश्नको सिधा जवाफ दिनुहोस्। तपाईँ साथी नखोज्नुहोस्, खुसी नखोज्नुहोस्, सिधा बताउनुहोस्। तपाईँ यसरी हाँस्न पाउनुहुन्न आजको दिनमा। गाईजात्राको दिन हो, दिपाश्री नेउलाको जन्मदिनको शुभकामना दिनुहोस्। र एउटा गीत गाइदिनुहोस् त्यसो भए। आजको दिनमा शेरबहादुर देउवा, पुष्पकमल दाहाल, प्रचण्ड, केपी ओली, माधव नेपाल, छन्ना खनाल को क्यारिकेचर तपाईँलाई गर्न आउँदैन। डोनाल्ड ट्रम्प, भ्लादिमिर पुटिन, नरेन्द्र मोदी छ नि, आजको दिनमा यी कसैको बारेमा पनि हामी कुराकानी गर्ने छैनौँ। दिपाश्री देउवा तपाईँको अगाडि हुनुहुन्छ, प्रपोज गर्नुहोस्। छ नि आजको दिनमा दिपाश्री देउवालाई पाउनु भने बिहे गर्नुहुन्छ। छ नि आजको दिनमा जनता जान्न चाहन्छन्, तपाईँ बोल्नुहोस्। मुसु मुसु हाँस्न पाउनुहुन्न, सिधा प्रश्नको सिधा जवाब दिनुहोस्। आजको दिनमा छ नि, तपाईँ बोल्नुहोस्, केही बोल्नुहोस्। यो बिचमा दिपकराज गिरी आउनुभयो, अहिलेसम्म बोल्नु भन्दाखेरि कस्नुभयो अड्डी, अब तपाईँको आवाजमा हड्डी छ नि। त्यसो भए एउटा क्यारिकेचर गर्नुहोस्। छातीमाथि ढुङ्गा राखी हाँस्नु परेको छ नि। यो गीत त भक्तराजाचार्यले गाउनु भएको हो नि त, तपाईँलाई थाहा छुकै थिएन। ऋषि भाइ के भन्न चाहनुहुन्छ? मेरो अत्यन्त प्रिय मित्र राजा राजेन्द्र। हाम्रो देशमा राज संस्था छैन, तर राजा राजेन्द्रको नाम एकदम प्रख्यात छ। सबैले भन्न थाले यो देशमा हास्य व्यङ्ग्य क्षेत्रमा पछिल्लो समय, पछिल्लो पुस्ताले अत्यन्त मन पराएको व्यक्तित्व। त्यस कारणले तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। दिपेन्द्रजी
मेरो अत्यन्त मिल्ने साथी, अत्यन्त उहाँ र मेरो पत्रकारिता सर आजको दिनमा माइक अलिक नजिक लानु सुन्दैन। अब दिपेन्द्रजी र मेरो सम्बन्ध उहाँको चाहिँ पारिवारिक सम्बन्ध पनि छ र गोपाल गोरेगाईसँग मेरो पत्रकारिताको सुरुवातको दिनहरू अझै पनि म झसल्कोले छ नि याद त्यसैले आज हाम्रो बिचमा एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ, दिपेन्द्रजीले मलाई बोलाउनु भयो। अब रेडियो अडियोको कार्यक्रम नआउँ भने पनि उहाँलाई मैले हार्नै सक्दिनँ, जहाँ पुगेर पनि मैले आइपुग्नै पर्छ। फेरि राजा राजेन्द्रले सञ्चालन गरेको कार्यक्रममा म ऋषि धमला आइपुगिनँ भने त्यसको महत्त्व र प्रभाव पनि त्यसैले आज यस्तो अग्र व्यक्तित्व हुनुहुन्छ। रिपोर्टर्स क्लबमा बहस गर्यो तर मेरो प्रिय मित्र चाहिँ जानु भएन त्यहाँ। त्यसैले आज रिपोर्टर्स क्लब नेपालको गाई जात्रा खल्लो पनि भयो। दुईजना व्यक्तित्व त्यहाँ देखिएनन्। किन देखिएनन् भनेर यसो हेरेको त आज दिपाश्री निरौलाको ह्याप्पी बर्थडे, दिपक राजगिरी मेरो परम मित्र कहाँ जानुभयो भनेर खोजिरहँदाखेरि त यहाँ पो आइपुग्नु भयो रिपोर्टर्स क्लबमा। त्यसैले म सर्वप्रथम दिपाश्री निरौलाजी अत्यन्त सफल असल सबै कुराले पोख्छ नेपाली चलचित्र क्षेत्रमा, हास्यव्यङ्ग्य क्षेत्रमा हामी सबैले होइन माइक त आउने जाने गरिरहेको छ नि। नेपालका 3 करोड जनताले नेपालको 3 करोड जनताले अत्यन्त मन पराएको कलाकार दिपाश्री निरौलाको आज जन्मदिनको दिन हामी सबैले दिपाजीलाई सुस्वास्थ्य दीर्घायुको सफलताको शुभकामना गरौँ। दिपाजी तपाईँ हामी सबैको मात्र होइन, यो संसारले नेपालीहरूले जहाँ छन् जहिले पनि तपाईँलाई अत्यन्त सम्मान गर्छन्। त्यसैले तपाईँको ह्याप्पी बर्थडेको दिनमा आइपुगेको छु तपाईँलाई सफलताको शुभकामना दिन, तपाईँको यात्रालाई सहयोग गर्न र तपाईँले जुन किसिमको नाम कमाउनु भएको छ, जुन किसिमको काम गर्नुभएको छ नेपाली चलचित्र क्षेत्रमा, हास्यव्यङ्ग्य क्षेत्रमा, यो हामी सबैको लागि उदाहरणीय अनुकरणीय र हामीले आत्मसात नगरिकन सुखै छैन। किनभने यो पुस्ताले तपाईँलाई अत्यन्त सम्मान गरेको छ। टिम तपाईँको टिम छ, किरण दाई अहिले रिपोर्टर्स क्लबमा उहाँले धेरै राम्रो कुरा गर्नुभयो र उहाँले गरेको कुराहरूलाई आज म त के भन्नु, त्यसको प्रशंसा गर्ने शब्दै छैन किरण दाई मसँग। त्यसैले अब सबैलाई म एकमुष्टले स्वागत गर्न चाहन्छु र सबैप्रति मेरो सम्मान छ, आदर छ। दिपाजीप्रति पनि दिपाजीले गरेको नेपाली चलचित्र क्षेत्रमा पुर्याएको योगदानको म जहिले पनि उच्च प्रशंसक हुँ। म जहिले पनि उहाँलाई स्यालुट गर्छु, अभिनन्दन गर्छु। किनभने एउटा नारी भएर उहाँले नेपाली चलचित्रलाई जुन किसिमको नेतृत्व दिनुभएको छ, उहाँले बनाएका चलचित्रहरू सबै सुपर हिट भए, उहाँले गरेका कामहरू सबै सफल भए। त्यसैले आज हामी सबै उहाँलाई शुभकामना दिन आएका छौँ। दिपेन्द्रजी तपाईँलाई म स्यालुट गर्न चाहन्छु, तपाईँ राम्रो काम यो पुस्ता यो सबै व्यक्तित्वहरूलाई म एकमुष्टले छ नि हृदयदेखि नै सम्मान गर्दै अभिनन्दन गर्दै के भन्न चाहन्छु भन्दाखेरि आज गाई जात्रा हो, हास्यव्यङ्ग्य गर्नु छ। राजा राजेन्द्र जस्तो मलाई हास्यव्यङ्ग्य गर्न आउँदैन, तर नेपाली पत्रकारितामा, नेपाली राजनीतिक क्षेत्रमा, नेपालका आर्थिक सामाजिक कूटनीतिक हरेक क्षेत्रमा छ नि विभिन्न व्यक्तिको विभिन्न भूमिका हुन्छ। पछिल्लो समय नेपाली राजनीतिमा अब मेरो पनि केपी शर्मा ओलीसँग धेरै राम्रो सम्बन्ध छ, निकट सम्बन्ध छ। किनभने उहाँ प्रधानमन्त्री हुँदाखेरि मैले 3 पटक अन्तर्वार्ता लिने मौका मिल्यो होइन। उहाँसँग मेरो निकटता, आत्मीयता, एउटा जर्नलिस्टको जुन सम्बन्ध पोलिटिसियनसँग हुन्छ त्यो सम्बन्ध छ। केपी शर्मा ओली आज तपाईँहरूको लागि चाहिँ एउटा कन्टेन्ट बन्नुभएको छ। त्यो कुरा सबैले भनेका छन्। केपी शर्मा ओली उहाँको भिजन, उहाँको मिसन, उहाँको एजेन्डा, उहाँको सफलता असफलता आफ्नो ठाउँमा छ। नेपाली राजनीतिमा उहाँले गरेको योगदान, उहाँले प्रधानमन्त्री हुँदाखेरि गरेको विकास, समृद्धि, पानी जहाजदेखि हामी बसमा पनि थियौँ होइन। अब रेलको कुराहरू त्यो सबै आउने पुस्ताले समीक्षाको विषय बनाउला। उहाँले कति राम्रो काम गर्नुभयो, कति गर्न सक्नु भएन। तर तपाईँहरूको लागि चाहिँ केपी शर्मा ओली भगवान् भाइ हास्य कलाकारको लागि उहाँले यति कन्टेन्ट दिनुभएको छ, यो कुरा तपाईँले कहिले बुझ्नु सक्नु। किनभने आज दिपक राजगिरी र दिपाश्री निरौला भन्दा पनि केपी शर्मा ओलीले बोलेको कुरा किन बढी फोकस हुन्छ, किन बढी समाचार बन्छ, बढी किन टिकटक बन्छ, किन त्यो बसको विषय भन्छ, उहाँ त्यस्तो हो व्यक्तित्व केपी शर्मा। धेरै राम्रा कुरा। अब मेरो बारेमा भन्नु छु
नेपाली पत्रकारितामा मैले पत्रकारिता सुरु गरेको आज पनि मैले रिपोर्टर्स क्लब नेपालमा भनेको थिएँ। कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिएर पहिलो अन्तर्वार्ता लिएर मैले पत्रकारिता सुरु गरेँ। रिपोर्टर्स क्लबको पहिलो व्यक्ति पनि कृष्णप्रसाद भट्टराई। कृष्णप्रसाद भट्टराईले रिपोर्टर्स क्लबको उद्घाटन गर्नु। कृष्णप्रसाद भट्टराईले रिपोर्टर्स क्लबमा आएर 2054 साल चैत्र 17 गते घोषणा गर्नुभएको थियो, अहिलेसम्म मैले चुनाव जितेको छैन ऋषि बाबु भने मलाई ऋषि बाबु म एकपटक चुनाव जित्न चाहन्छु र यो देशको प्रधानमन्त्री बन्न चाहन्छु भन्नुभएको थियो। ठ्याक्कै 2056 सालमा उहाँ वीरगञ्जबाट चुनाव पनि जित्नुभयो र प्रधानमन्त्री बन्नुभयो। धेरै किसिमको छ नि मेरो राजनीतिज्ञहरूसँगको सम्बन्ध, कलाकारसँगको सम्बन्ध। अब नेपालको कला क्षेत्रको कुरा गर्नुहुन्छ, हास्यव्यङ्ग्य क्षेत्रको कुरा गर्नु दिपेन्द्रजीलाई थाहा छ। तपाईँले रेडियो अडियो ल्याइदिनु भयो, धेरैले यहाँ आएर आफ्नो कुरा राख्न पाए। तर रिपोर्टर्स क्लब नेपाल एउटा यस्तो उद्यम थलो हो, एउटा यस्तो साझा मञ्च हो। आज म गाई जात्राको दिन पनि भन्छु सबैलाई साक्षी राखेर, नेपालका सबै क्षेत्रको कलाकारहरूलाई एकै ठाउँमा राखेर बस गरेर रिपोर्टर्स जुन विगतमा थिए त्यहाँ रिपोर्टर्स क्लब आइसकेपछि त्यो किसिमको ट्रेन्ड बस्यो नेपाली पत्रकारितामा। र रिपोर्टर्स क्लब नेपालले मलाई याद छ कलाकारले बोलेको न्युज पनि मेन न्युज भएको छ क्या। हामी कहाँ कहिले पनि कलाकारले बोलेका कुराहरूलाई जहिले पनि चलचित्रको पेजमै, चलचित्र मनोरञ्जनको पेजमा लगेर न्युज राख्ने प्रचलन थियो। यसलाई मनोरञ्जनको न्युज रूपमा अगाडि बढाउनु। तर रिपोर्टर्स क्लब नेपालमा चुनावको बेलामा होस्, द्वन्द्वको बेलामा होस्, संविधान सभाको निर्वाचनमा होस् अथवा लोकतन्त्रको पक्षमा कलाकारहरूले बोलेका कुराहरूलाई लिएर मेन न्युज बनेको थियो। मेन न्युज त्यो चाहिँ हामी सबैको लागि पनि नयाँ खुराक हो। किन भन्दाखेरि समाचार भनेको छ नि जहिले पनि मनोरञ्जन कला। दिपकजीको न्युज, दिपाश्रीजीको न्युज होइन, माग्ने बुढाको न्युज अथवा मेरा प्रिय मित्रहरू सबैको न्युज छ नि। मैले कलाकारहरूको न्युजलाई मैले चाहिँ फ्रन्ट पेजमा न्युज राख्न सकेँ भने, फ्रन्ट पेजमा स्थान दिन सकेँ भने तपाईँप्रति मेरो सम्मान हुन्छ। हामी कहाँ के चाहिँ मनोरञ्जनको पेजमा मात्रै राख्नु चल्दैछ नि दमनजी होइन। त्यसरी दमनजीले बोलेको कुरो मैले मेन न्युज बनायो भने त समाचार हुन्छ। किरण दाईले बोलेको कुरो मैले मेन न्युज बनाउन सक्नु पऱ्यो नि त। मेरो सोच चाहिँ अब त्यो दिएको छ। त्यसैले समग्र नेपाल आज म घोषणा गर्न चाहन्छु रेडियो अडियोको यो स्टुडियोमा यो भवनमा उपस्थित भएर ऋषि धमलाको पत्रकारिता म रेडियोमा काम गर्छु, टेलिभिजनमा काम गर्छु, सोसियल मिडियामा काम गर्छु, अनलाइनमा काम गर्छु, रिपोर्टर्स क्लबमा प्रिन्ट मिडियामा काम गर्छु। मैले नेतृत्व गरेको सबै मिडियामा मेरो एउटा आज एउटा साझा सङ्कल्प छ। आज गाई जात्रा यसलाई फेरि हाँसी मजाको रूपमा नलिउँ, यो एउटा सिरियस कुरा मैले उठान गरेको छु। किनभने यहाँ सबै गण्यमान्य व्यक्तित्व भएकाले दिपेन्द्रजीले मलाई यो मौका दिनुभयो। आगामी दिनमा मैले काम गर्ने संस्थाहरू, मैले नेतृत्व दिएको संस्थाहरू प्राइम टाइम टेलिभिजन, नेपाली रेडियो नेटवर्क अथवा रेडियो यानारायण अथवा रिपोर्टर्स क्लब अथवा reportersnepal.com अथवा मैले काम गर्ने धेरै प्रिन्ट मिडियाहरूसँग अहिले नाम लिन चाहन्न। दिव्य दर्शन टेलिभिजन, म 2टा टेलिभिजनको नेतृत्व गर्छु। यी दुवै मिडिया मात्र होइन, सबै मिडियामा अब तपाईँहरूको एजेन्डा राष्ट्रिय एजेन्डा बन्दैछ। तपाईँले गरेको काम र मेरो हिरो भनेको छ नि त्यो दिनको हिरो हो। आजको हिरो मेरो लागि दिपाश्री हो। एजेन्डाको कुरा गर्दा अब आज ह्याप्पी बर्थडे हो। अरू देशमा भएको भए कलाकारहरू सेलिब्रेटी कस्तो किसिमको चाहिँ ठुलो न्युज समाचार बन्थ्यो, त्यो समाचार बनाउन हामी जानुपर्छ। यसलाई पोजिटिभली लिनुपर्छ। किनभने दिपाजीको आज ह्याप्पी बर्थडे हो। उहाँको न्युजलाई हामीले एकदम यसलाई हामीले एकदम सिरियसली लिउँ है। किनभने उहाँको समय उहाँले त नेपाली चलचित्रमा ठुलो योगदान पुर्याउनु भएको छ नि। उहाँको ह्याप्पी बर्थडे भनेको हामी सबै 3 करोड नेपाली जनताको छ नि एजेन्डाको विषय पनि गर्नुपर्छ। किनभनेखेरि आज हामी जसरी दिपाश्री मिरुलाको बारेमा बहस गरिरहेका छौँ, भविष्यमा नेपाली कला क्षेत्रमा यो किसिमको पुस्ता जन्माउन धेरै गाह्रो छ। आलोचना गर्न सजिलो छ, दिपाजीको बारेमा मैले बोल्न सजिलो छ, दिपकजीको बारेमा मैले बोल्न सजिलो छ। तर दिपाश्री मिरुला दीपक राजगिरी बन्न चाहिँ धेरै गाह्रो छ है। काम गर्नेलाई मात्रै थाहा हुन्छ त्यसको कुरा। त्यसैले जाँदा जाँदै दिपेन्द्रजी यहाँ अग्रज व्यक्तित्वहरू, मलाई अत्यन्त माया गर्ने कला क्षेत्रका दिग्गज हस्तीहरू, किन दाइ लगाए दमनजी, सबैलाई म मागे बुढा मेरो प्रिय मित्र असल व्यक्ति, उहाँको अन्तर्वार्ता लिए चाहिँ सबैले टोल बनाइरहेको छ। गीत गाइदिनु सबैलाई म एकमुष्ट आज चाहिँ गाई जात्राको दिन शुभकामना दिन चाहन्छु। गाई जात्राको आफ्नै विशेषता छ। यो गाई जात्रा पर्व किन मनाइन्छ यसको बारेमा म धेरै बहस गर्न चाहन्न। तर दिपाजीको आज जन्मदिन हामी सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गरौँ।
धन्यवाद छ। उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, ढिलै आउनुभएको दिपक दाई नमस्कार। दमन दाई मेरो गुरु कता हुनुहुन्छ यता? सम्पूर्ण दाईहरू फेरि नाम भन्दै जाँदाखेरि छुट्ला होइन, सबैजनालाई मेरो धेरै धेरै नमस्कार छ। हजुरले ह्याप्पी बर्थडे भन्न चाहिँ बिर्सिनु भयो होइन? बिर्सिनु भयो हो। एकचोटि आज ह्यापी बर्थडे हो, आज जन्मदिन हो भने दुई भाषामा एकचोटि भन्नु न। ह्यापी बर्थडे आज गाई जात्रा हो, ठट्टा पनि गर्न पाइन्छ है, माइन्ड नगर्नु होला। विशेष गरी यो गाई जात्रा पर्व चाहिँ मृत्यु भएका विभिन्न व्यक्तिहरूको पनि सम्झना गरिने भएको कारणले गर्दा म चाहिँ हाम्रो हास्य व्यङ्ग्य कलाकार शम्भु थापा बखते उहाँ हाइसालै बित्नु भएको छ, उहाँको लागि चाहिँ म हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु सुरुमा। र त्यसै गरी रेडियो अडियोको 14औं वार्षिक उत्सवको उपलक्ष्यमा रेडियो अडियोका मूल भट्ट लगायत सम्पूर्ण रेडियो अडियोका हाम्रो आफ्नै हो, हामीलाई नै बधाई दिनु त हो नि होइन, हामी सबैलाई हामीलाई बधाई पनि छ। विशेष गरी हास्य कलाकारहरूको र रेडियोको एउटा अचम्मको सम्बन्ध छ। मैले अहिले यसो सम्झिँदाखेरि हाम्रो रेडियोमा काम नगरेका चाहिँ कोही पनि हास्य कलाकार नहुँदो रहेछन्। एउटा चाहिँ रेडियोमा काम नगरेका र अर्को गीत नगाएका हास्य कलाकार पनि कमै पाइँदो रहेछन् है। एउटा मात्रै होला, दिपक दाई होला सायद। गीत नगाउने हास्य कलाकार दिपक दाई मात्रै होला। आज गाउनुहुन्छ त्यो व्रत तोडिदिने आज। अनि निर्मल दाई नि गाउनु भएको छैन होला, फेरि मेरो नाम लिएर भन्दैन। सबभन्दा पहिला दिपाश्री निर्मला जन्मदिनको धेरै धेरै शुभकामना हजुरलाई। मङ्गलम भगवान् विष्णु मङ्गलम गणध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। तपाईँले गरेका हरेक चिज मङ्गलै रहिरहोस्, अझ अमर रहोस् मङ्गल। आफू बाँचेसम्म मात्र होइन, आफू बितेपछि पनि मङ्गलै रहोस्। तपाईँको आयु मेरो पनि सरोस्, अझ अमर भएर बाँच्नुहोस्, मेरो हृदयदेखि शुभकामना। सँगै काम नगरे पनि सँगै भेटेको हो होइन, फिल्ममा काम नगरे पनि सिरियलमा काम गरेको हो। तर मलाई आफू सँगै काम गरे पनि सँगै नगरे पनि मेरा साथीभाइ कुटुम्बको प्रगतिदेखि सधैँ खुसी हुने दमन रुपाकीले सबैलाई शुभकामना दिन्छ। त्यसका अलावा दिपक राजगिरी दिपाश्री मेरो धेरै नजिकको भित्र आत्मादेखिको मैले हृदयदेखि माया गर्ने र सम्मान गर्ने व्यक्तित्व हुनुहुन्छ। आज एकल शुभकामना दिनु पऱ्यो, त्यसमा दुःख लागेको छ। खै हजुरको अहिले भन्नुभएको थियो नि मलाई बिहा जस्तै लाग्यो भनेर, मैले दिपक नदेखेर कस्तो लाग्यो। तर यो यस्तो छ, अब तपाईँको यो तितो सत्यलाई हेरेर मैले भने नि त होइन, अरूमा त छँदै छैन। खै केही छैन। हिजो रेडियो नेपालको प्राङ्गणमा उहाँ धेरै अगाडिदेखि फिल्मको नायिका म र जितु सँगसँगै धेरै फिल्ममा काम गरेको दिपक राजगिरी चाहिँ नि चट्ट रेडियो नेपाल आउँदाखेरि उहाँ पनि चिठीको यति च्वाक त्यो बेलामा आमामामा कुरा नगर्नु, श्रीदेवी हेरेपछि तपाईँहरू नपर्ने होइन, चटक्कार भन्नुहुन्थ्यो। हाम्रो त पहिल्यै कुरा हुन्थ्यो। अनि दिपक राजगिरी चाहिँ आएर कुरो त्यो पर बस्यो केटी क्या च्वाक छ यार भन्थ्यो दिपकले मलाई। अनि त्यो राम्रै त हो दिपाश्री नेपाल भने उयो होइन त्यो भन्दा अहिले तिमीले नै भन्छौ। अनि यस्तो फेरि दिपक राजगिरीको त्यो पछाडि केस चाहिँ ठ्याक्कै घोडा पुच्छर जस्तो थियो। भोगेन भन्नु त ल भोगेन भन्नु त यस्तो उसको राइसी मालिस स्टाइलले गुरु क्या चुहाक यार मलाई त परिचय गर्दैन ठुलो कुरो हो त। खासमा दिपाश्री निर्मला त्यो बेला दिन प्रतिदिन खेल्न आउनुहुन्थ्यो है। अनि ल्याएर आएँ म दिपक राजगिरी नमस्ते नमस्ते ठिक छ ल म भनेर उहाँले फेरि आफै फेरि अलिक सन्कियो नि त त्यो बेला त म जस्तै हो, सङ्गत मेरो पनि छ होइन। अनि पछि हुँदाहुँदै रामविलास धन्या उहाँले अब मेहनत गर्नुभयो, राम्रो काम गर्नुभयो, वास्तै रामविलास धन्या हुनेছি। जस मैले पहिलोचोटि रेडियो नेपालमा दिपकसँग हजुरको इन्ट्रोडक्सन गरेको चाहिँ हो। जे गरेँ राम्रो गरेँ, यदि त्यो नगरे भए आज दिपक कहाँ हुन्थ्यो, तपाईँ कहाँ हुनुहुन्थ्यो होइन। आज त्यो गरे भएर आज यसरी बर्थडे पनि मनाउनु पाइएको थियो, त्यही खुसी कुरो हो। किरण दाई फिल्मी क्षेत्रमा त मभन्दा अगाडि धेरै किरण दाईसँगै हो नि। यही भन्दै फेरि पनि शुभकामना दिन्छु। एकदम तपाईँको सबै मङ्गल होस्, जय सरस्वतीको बास होस्, नाट्येश्वरको बास होस्, हृदयदेखि शुभकामना। जय नाट्येश्वरी। जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना गर्छु। ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे।